नमस्कार, म केवी सम्राट। सेभ द नेसन अनलाइन विशेष मुख्य अल नेपाल खबरमा हार्दिक स्वागत छ। आजका सेभ द नेसन अनलाइन अल नेपाल खबरका मुख्य खबरका हेडलाइनहरू: गण्डकी प्रदेशमा एमाले आक्रामक, मुख्यमन्त्रीको राजीनामाको माग, 19 वर्षका दुई विद्यार्थी जसले दिलाए कैदी बन्दीलाई मताधिकार, सर्वोच्चको नजिर, कैदी बन्दीको सबै मौलिक हक निलम्बन हुँदैन, एमालेसँग ओलीको नेतृत्व नभए मिल्न सकिन्छ दाहाल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रिठे पानी डाँडा काट्ने बाटो खुल्यो, ल्यान्ड फिल साइटको टुङ्गो छैन, पहिरोले दुम्रे बेसी सहर चामे सडक अवरुद्ध, सुनसरीमा 1000 घर डुबानमा 150 घर विस्थापित, लन्डनबाट 1 महिनादेखि रिदम पोखरेल बेपत्ता, पर्यटन क्षेत्रको विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका पर्यटन मन्त्री श्रेष्ठ, र एक रोचक प्रसङ्ग, दुबईका राजकुमारको कारमा चराले गुण लगाए। अब खबर विस्तारमा। मुलुकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको राजीनामाको माग गरेका छन्। गण्डकी प्रदेश सभामा बजेटमाथिको छलफल रोकेर सत्ता गठबन्धनले संसदलाई अनिर्णयको बन्दी बनाएको भन्दै नेकपा एमाले मुख्यमन्त्रीको राजीनामाको माग गरेका हुन्। बुधबार नेकपा एमाले संसदीय दलले आयोजना गरेको पत्रकार सम्मेलनमा संसदीय दलका नेता एवं पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संसदलाई निकास दिन नसक्ने मुख्यमन्त्री पोखरेलले तत्काल राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले मुख्यमन्त्री र अर्थमन्त्रीको विवादका कारण संसदमा प्रस्तुत बजेटको छलफललाई रोकेर संसदलाई अनिर्णयको बन्दी बनाउन नपाइने बताउनुभयो। दलका नेता गुरुङले संसदीय प्रक्रिया अनुसार मुख्यमन्त्री र अर्थमन्त्री बीचको विवादको निकासका लागि मुख्यमन्त्रीको राजीनामा आउनुपर्ने र मुख्यमन्त्रीले राजीनामा नदिने हो भने अर्थमन्त्रीले भए पनि राजीनामा दिएर संसदमा बजेट छलफल हुने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकारका मन्त्रीहरूले नै आपत्ति जनाएको बताउनुभयो। पूर्व मुख्यमन्त्री समेत रहेका नेता गुरुङले बजेट पास हुन नसक्ने स्थिति भए सरकारको विकल्प सोच्नुपर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकारका मन्त्री संसदमा नआउँदा समेत मुख्यमन्त्रीले मन्त्रीहरूलाई कारवाही गर्न नसकेको बताउनुभयो। नेता गुरुङले बजेटमाथिको छलफल प्रारम्भ गर्नुको सट्टा आर्थिक वर्ष 2079-80 बजेटको छलफल अर्थ तथा विकास समितिको बैठकमा गर्न खोजेर सरकार विधिको शासन र संसदीय मर्यादा विपरीत अघि बढ्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले बजेट संसदमा पारित नगरी अर्थ विकास समितिमा छलफल गर्ने अख्तियारी अर्थ विकास समितिसँग नहुने भन्दै बजेटमा छलफल नगर्ने गरी अर्थ विकास समितिको बैठक बोलाउने औचित्य समेत नरहेको बताउनुभयो। गत असार 1 गते संसदमा प्रस्तुत गरेको बजेटमाथिको छलफल गर्नुपर्नेमा सत्ता गठबन्धन दलहरू बजेटको भाग भण्डामा अल्झिँदा अहिलेसम्म संसद बैठक समेत बस्न सकेको छैन। आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम नसमेटिएको भन्दै सत्ता गठबन्धनबीच विवाद उत्पन्न भएको थियो। गत असार 5 का लागि बोलाइएको संसद बैठक सूचना तास गरेर अनिश्चितकालका लागि स्थगित गरिएको छ। असार 1 मा गण्डकीले 36 अर्ब 90 करोड 90 लाख बराबरको बजेट प्रस्तुत गरेको थियो। 19 वर्षका दुई विद्यार्थी जसले दिलाए कैदी बन्दीलाई मताधिकार, सर्वोच्चको नजिर, कैदी बन्दीको सबै मौलिक हक निलम्बन हुँदैन। मुलुकमा उमेरले 20 वर्ष पनि नकाटेका दुई विद्यार्थी असार 9 गते बिहिबार हातमा ठुलै फाइल बोकेर सर्वोच्च अदालत पुगे। कलेज देशमै सर्वोच्च अदालत पुगेका उनीहरू कलेजको ल्याएको फिल्ड वर्कमा आएका थिएनन्। बरु एउटा महत्त्वपूर्ण मुद्दा बोकेर मुद्दा दायर गर्ने प्रयोजनका लागि सर्वोच्च अदालत पुगेका थिए। दुई विद्यार्थी थिए काठमाडौँ स्कुल अफ ल दधिकोट भक्तपुरमा अध्ययनरत निशान्त पोखरेल र प्रतीक्षा केसी। काठमाडौँ स्कुल अफ लमा 5 वर्षे बिए एलएलबी अध्ययन गरिरहेका उनीहरू भविष्यका अधिवक्ता त हुन् नै, तर उनीहरूले त्यसको सुरुवात कानुन अध्ययनको पहिलो वर्षबाटै सुरु गरे, त्यो पनि आम सरकारको गम्भीर विषयमा मुद्दा दायर गरेर।
पोखरेल र केसीले असार 9 गते सर्वोच्च अदालतमा दर्ता गराएको कैदी बन्दीको मताधिकार सम्बन्धी रिटमा सर्वोच्च अदालतले भोलिपल्ट अर्थात् असार 10 गते नै अन्तरिम आदेश जारी गर्दै कैदी बन्दीको मताधिकारको लागि आवश्यक व्यवस्था गर्न सरकार निर्वाचन आयोगको नाममा कारण देखाउ आदेश जारी गर्दै मतदाता नामावली सङ्कलन सुरु गर्न निर्देशन दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले माग दाबी बमोजिम अन्तरिम आदेश जारी गर्दै कारण देखाउ आदेश समेत माग गरेको हो। त्यस लगतै जेल जीवन बिताइरहेका कैदी र पूर्व पक्षका लागि थुनामा पठाइएका बन्दीले पनि समानुपातिकतर्फ मताधिकारको अधिकार पाउने बाटो खुलेको छ। सर्वोच्च अदालतको आदेशमा थुनामा रहेका कैदी बन्दीको हिँडुल र आवत जावत गर्ने स्वतन्त्रता बाहेक अरू स्वतन्त्रता अपहरण हुन नसक्ने नजिर रहेको भन्दै उनीहरूलाई मताधिकारबाट वञ्चित गर्न नहुने आदेशमा उल्लेख छ। सर्वोच्चको आदेशमा भनिएको छ, अन्तरिम आदेश माग गरेको सम्बन्धमा विचार गर्दा निवेदनमा कैदी बन्दीहरूलाई प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फको मताधिकार सुनिश्चित गर्ने माग रहेकोमा विक्रमसम्म 2064 र 2070 पहिलो र दोस्रो संविधान सभा सदस्य निर्वाचनमा सरकारी कार्यालय स्थानीय निकाय वा नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी सैनिक वा प्रहरी ब्यारेकमा रहेका व्यक्ति वा तत्कालीन अवस्थामा अस्थायी शिविर क्यान्टोनमेन्टमा रहेका माओवादी सेनाका लडाकु कारागारमा रहेका कैदी वा थुनुवाको नाम अस्थायी मतदाता नामावलीमा समावेश गरिएको र मतदान अधिकार दिएको तथ्य निर्वाचन आयोगबाट प्रकाशित पुस्तक नेपालको वर्तमान इतिहासबाट देखिएको नेपालको संविधानको प्रस्तावनामा बालिग मताधिकारप्रति प्रतिबद्ध रहि राष्ट्रको निर्माण गर्ने तथा संविधानको धारा 171(2)(क)ले विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको साथै कैद सजाय भई कारागारमा बस्दैमा सबै मौलिक हकहरू स्वत स्थगन वा निलम्बित हुन्छ भन्ने होइन, कोही ठेकिएको व्यक्तिको हिँडुल र आवत जावत गर्ने स्वतन्त्रता बाहेक अरू स्वतन्त्रता अपहरण हुन नसक्ने भनी नेपाल कानुन परिषद 2068 अङ्क 6 निनम 8631 प्रतिपादित सिद्धान्त रहेको र हाल मिति 2079(3)(1)देखि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अध्यावधिक कार्य सुचारू अवस्थामा रहेको हुँदा हाललाई आगामी हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फको निर्वाचन प्रयोजनको लागि कैदी बन्दीहरूको मतदाता नामावली सङ्कलन तथा अध्यावधिक गराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 नियम 49(2)(क)(2) अन्तरिम आदेश जारी गरिदिएको छ। यसरी भर्खरै कानुनको अध्ययन सुरु गरेका 19 वर्षका दुई विद्यार्थीका रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै मतदाता नामावलीमा नाम सङ्कलनको व्यवस्था गर्न विपक्षको नाममा आदेश जारी दिएको हो। सर्वोच्चको यो आदेशसँगै नेपालका कारागारहरूमा रहेका मध्ये करिब 18,000 बालिग नेपाली नागरिकले समानुपातिकतर्फ मताधिकारको अधिकार पाउने बाटो खुलेको छ। निशान्त र प्रतीक्षा कलेजमा मिल्ने साथी हुन्। उनीहरू एक अध्ययनका लागि दिल्ली बजार स्थित कारागार कार्यालयमा गएका थिए। मुलुकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले केपी शर्मा ओलीको नेतृत्व नरहने हुने भने एमालेका नेता र कार्यकर्ताका बीच पनि सँगै समेटेर जान सकिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले एमालेसँग मिल्न सकिने धारणा राखेका हुन्। नेकपा एमालेमा पनि केपी ओली प्रवृत्ति नहुने हो भने नेतृत्व त्यो नहुने हो भने अरू हजारौँ कार्यकर्ता नेतालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ, उहाँको भनाइ थियो। नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने उनको भनाइ थियो। दाहालले नेत्रविक्रम चन्द्र मोहन वैद्य लगायतका नेताहरूलाई माओवादीमै फर्किन पनि आग्रह गर्नुभयो। मुलुकमा भौतिक पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको
एप्रोच में पर्ने पूर्वपट्टि को रिष्टे पानी डाँडा कटान का लागि बाटो खुलेको छ। हवाई क्षेत्र को नियमकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण केन्द्र वन विभाग बीच डाँडा र त्यहाँका रुख कटान का लागि मंगलबार मात्र सहमति भएको थियो। प्राधिकरण का प्रवक्ता जगन्नाथ निरौला का अनुसार विमानस्थल को धावन मार्ग को एप्रोच में पर्ने पूर्वपट्टि को डाँडा अग्लो हुँदा हवाई उडान र अवतरण में समस्या हुने भएपछि डाँडा र त्यहाँका रुख कटान का लागि प्रक्रिया अघि बढाइएको थियो। विभागसँग को समझौता पछि डाँडा सहित त्यहाँका 600 रुख कटान का लागि बाटो खुलेको उनले बताए। डाँडा र रुख कटान का लागि प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल को पूरक वातावरणीय प्रभाव मूल्यांकन प्रतिवेदन तयार पारेको थियो। त्यही प्रतिवेदनले अनुसार 600 रुख कटानमा पर्ने उहाँको भनाई थियो। सहमति जुटेकोले अब टेन्डर प्रक्रिया सुरु हुन्छ। वर्षायाम भएकोले टेन्डर प्रक्रियामा कारण अझै केही समयपछि कटान सुरु भइहाल्छ उहाँले भन्नुभयो। जति सक्दो छिटो हुने गरी कटान सुरु हुनेछ। रुख मात्र काटेर हुँदैन, डाँडाको उचाइ पनि घटाउनुपर्छ। रुखका कारण डाँडा कटान रोकिएकोमा अब बाटो खुलेको छ उहाँले भन्नुभयो। वन विभागसँगको सहमति बिना रुख काट्न नपाउने भएपछि प्रक्रिया लम्बिएको थियो, तर अब सहज हुनेछ। रिफ्टे पानीमा दुईवटा डाँडा काट्नुपर्ने हुन्छ। ती डाँडामा साल चिलाउने कटुस लगायतका रुख छन्। विमानस्थलबाट करिब 1.5 किलोमिटर परको बाछे बुडुवामा पोखरा महानगरपालिकाले फोहोर विसर्जन गर्दै आएको ल्यान्डफिल साइट पनि अन्यत्र सार्नुपर्ने भए पनि त्यसको काम भने अझै सुरु भएको छैन। ठाउँ ठाउँमा गएको पहिरोका कारण डुम्रे बेसी सहर चामे सडक अवरुद्ध भएको छ। तनहुँको डुम्रेदेखि लमजुङ सदरमुकाम बेसी सहर हुँदै मनाङ सदरमुकाम चामे जोड्ने एकमात्र यो सडक अवरुद्ध हुँदा नागरिकहरू समस्यामा परेका छन्। मङ्गलबार रातभरि र बुधबार बिहानको भारी वर्षाले ठाउँ ठाउँमा सडक बगाउनुका साथै पहिरोले सडक पुरेको छ। बेसी सहर नगरपालिका एक उदिपुरमा डाइभर्सन सडक बगाएकोमा हाल अस्थायी रूपमा खुलाइएको छ। बेसी सहर नगरपालिका 6 चनौटे 29 घारी र खरखरेमा पहिरो गएको छ। मर्स्याङ्दी गाउँपालिका 9 पहिरो जाँदा खुदी र घन पोखरा जाने सडक अवरुद्ध बनेको छ। मर्स्याङ्दी 3 खुदीको अमर माविदेखि जल फिकिनेसम्म पहिरोले सडक पुरेको छ। ठाउँ ठाउँमा गएका पहिरोका कारण सवारी साधन चल्न सकेका छैनन् भने पैदल यात्रुलाई समेत हिँडुल गर्न समस्या भएको छ। पहिरोले गर्दा अधिकांश सडक अवरुद्ध भएको छ। हो, मर्स्याङ्दी गाउँपालिका 4 को सिरचौर र मनाङको मर्दी खोला नजिक पहिरो जाँदा सडक अवरुद्ध भएको जगतका व्यवसायी बगबहादुर गुरुङले बताए। डुम्रे बेसी सर चामे सडक योजना प्रमुख इन्जिनियर अच्युत विलास पन्तका अनुसार मङ्गलबार साँझदेखिको वर्षाका कारण डुम्रेदेखि बेसी सर हुँदै मनाङ जोड्ने सडक ठाउँ ठाउँमा पहिरोले क्षति पुर्याएको छ। डुम्रे बेसी सर सडक खण्ड खुल्ने र बन्द हुने भइरहेको छ। मङ्गलबार राति गएको पहिरो बुधबार बिहान पन्छाएर बाटो खुलाएको उहाँले बताउनुभयो। बेसी सरदेखि मनाङतर्फको बाटो भने खुलाउन सकिएको छैन। बेसी सर 6-29 घारी र खरखरे भिरमा गएको पहिरो पन्छाउन नसक्दा 2 सातादेखि नियमित यातायात सञ्चालन हुन सकेको छैन। मुलुकमा सुनसरीमा लगातारको वर्षा यता कारण 1000 घर डुबानमा परेका छन्। साथै 150 घर विस्थापित भएका छन्। वर्षाका कारण पानीको निकास नभएको र खोलाको बाढी बस्तीमा छिरेपछि सुनसरीको पूर्व पश्चिम राजमार्ग दक्षिणको अधिकांश बस्ती डुबानमा परेको हो। 3 दिनदेखिको वर्षाका कारण सुनसरीको भोकरहा नरसिंह गाउँपालिका कोशी गाउँपालिका इटहरी उपमहानगरपालिका दुअबी नगरपालिका हरिनगरा गाउँपालिका बर्जु गाउँपालिकाका दर्जनौ बस्तीहरू डुबानमा परेका छन्। भोकराहा नरसिंह गाउँपालिकाको 5 र 7 वडाका 70 घर परिवार बाढीका कारण विस्थापित भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले हामीलाई बताउनु भएको छ। उहाँका अनुसार बर्जुको 5 नम्बर वडा, दुहबीको 12 नम्बर वडा
कोशी को दुई नंबर वड़ा इनरुआ को चार छ र आठ वड़ा डुबान में पड़ेका छन्। सुनसरी का सब स्थान में गरी 1000 घर डुबान में पड़े अनुमान गरिएको छ। बरसात नरोकिएका कारण एकिन डाटा संकलन में समस्या भएको प्रमुख जिला अधिकारी यादवले बताएका छन्। बर्जू र बोक्रा लगायत का स्थान का बाढीबाट विस्थापित 150 घर परिवारलाई नजिकैको विद्यालय र सार्वजनिक स्थान में लगे सकिएको उहाँले बताउनु भएको छ। बरसात का कारण हरि नगरा गाउँपालिका को सशस्त्र प्रहरी को बोर्डर आउटपोस्ट बीओपी डुबान में पड़े सशस्त्र प्रहरी बल नेपाल नंबर 4 गण सुनसरी का प्रमुख सशस्त्र प्रहरी उपरीक्षक विक्रम हुमागाईले बताउनु भएको छ। सुरक्षा कार्यालय नै डुबान में पड़े पछि यहाँ कार्यरत सशस्त्र प्रहरी विचलित भएका छन्। बाढी प्रभावित क्षेत्र में नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी को संयुक्त टोली परिचालन गरिएको छ। बरसात नरोकिएकाले घरबाट बाहिर ननिस्किन र सुरक्षित रहन स्थानीय प्रशासनले सुनसरीका बासिन्दालाई आग्रह गरेको छ। विश्वमा लन्डन को हेजबाट एक नेपाली बेपत्ता भएको यहाँको स्थानीय प्रहरीले जनाएको छ। लामो समयदेखि लन्डनमा बस्दै आइरहनु भएका 24 वर्षीय रिदम पोखरेल गत मे 29 देखि बेपत्ता भएको र करिब एक महिना हुन लाग्दा पनि नभेटिएको हिलिन्डन प्रहरीले जनाएको छ। स्थानीय प्रहरीले सर्वसाधारणलाई उनको खोजीका लागि सहयोग गरिदिन आग्रह सहित सूचना सम्प्रेषण गरेको छ। उनी पछिल्लो पटक बेलायतको डोबर भन्ने ठाउँमा देखिएका थिए। त्यसै कारण डोबर हेर्ने केन्ट प्रहरी शाखाले पनि छुट्टै सूचना जारी गरी खोजीमा सघाउन भनेको छ। उनका बारेमा कुनै जानकारी भए रिफरेन्स 104/21 जुलाई उल्लेख गरी 101 प्रहरीलाई खबर गर्न भनिएको छ। मुलुकमा पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रको प्रवर्धनका लागि खेलकुद क्षेत्रको समेत महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। उहाँले हिउँमा खेलिने साहसिक खेलहरूको प्रवर्धनले नेपालमा पर्यटक भित्राउन सहयोग पुग्ने बताउनु हुँदै त्यस्तो खेलको विकास र विस्तारमा समेत कार्य गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालको अर्थतन्त्रको एउटा खम्बाका रूपमा रहेको पर्यटन क्षेत्र COVID-19 महामारीका कारण खस्केकाले यसको उत्थानका लागि प्राथमिकतामा राखेर कार्य गर्ने बताउनुभयो। नेपाल स्की सङ्घले बुधबार मन्त्री श्रेष्ठलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँ नेपाल स्की सङ्घका अध्यक्ष समेत हुनुहुन्छ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष समेत रहेका मन्त्री श्रेष्ठले खेलकुदलाई पर्यटनसँग जोडेर अगाडि बढ्न सकेमा खण्डमा COVID-19 कारण प्रभावित भएको पर्यटन क्षेत्रलाई उत्थान गर्न मद्दत पुग्ने बताउनुभयो। 2056 सालदेखि नेपालमा स्की खेलको सुरुवात भएको हो। हिउँमा खेलिने भएकाले यस खेलको विकास र विस्तारका लागि मन्त्री श्रेष्ठको योगदान रहेको छ। उहाँकै पहलमा नेपालमा 3 पटक राष्ट्रिय स्की च्याम्पियनसिप आयोजना भइसकेको छ भने नेपालले विन्टर ओलम्पिकमा समेत प्रतिस्पर्धा गर्दै आएको छ। नेपाल स्की सङ्घका उपाध्यक्ष राजा साके, महासचिव विजय श्रेष्ठ, कोषाध्यक्ष जितेन्द्र श्रेष्ठ, सचिव वसन्तराज केसी लगायतले मन्त्री श्रेष्ठलाई बधाई दिएका थिए। सो अवसरमा मन्त्री श्रेष्ठले स्की खेलको विकासका लागि सँगसँग छलफल गरेर अगाडि बढ्ने बताएको महासचिव श्रेष्ठले बताउनुभयो। गत सोमबार पद बहाली गरेसँगै उहाँ सक्रिय भएका हुनुहुन्छ। उहाँले मङ्गलबारदेखि नै आफ्नो मन्त्रालय मातहतमा रहेको विभाग निकायहरूसँग छलफल गर्न थालेका छन्। उहाँले भनेका छन्, हामीसँग धेरै समय छैन तर धेरै काम गर्नुपर्नेछ। का समाचारको अन्त्यमा एक रोचक प्रसङ्ग। दुबईका राजकुमारको कारमा चराले गुण लगायो। विश्वमा चराले जहाँ गुण बनाउँछ त्यो नै उसको घर हो। यो प्राकृतिक नियम पनि हो। यस अर्थमा हाम्रो घरमा गुण बनायो भन्दैमा हामी चराको गुण भत्काउन पाउँदैनौँ। यही प्राकृतिक नियमलाई मानेकै कारण दुबईका राजकुमार यति बेला सामाजिक सञ्जाल तथा इन्टरनेटमा प्रशंसाको पात्र बनिरहेका छन्। खासमा दुबईका क्राउन प्रिन्स शेख हमदान बिन मोहम्मद बिन रसिद अल मक्तुमको एक कारमा चराले गुण बनाएको थियो।
गुडमा चराले अन्डा समेत पारेको थियो। छिट्टै आमा बुबा बन्ने तयारीमा रहेका उक्त जोडी चराको घर उनले बिगार्न चाहेनन्। न त उनले गुड सार्ने सोच नै लिए, चराको गुड भत्काउन उचित नहुने भन्दै उनले उक्त कार प्रयोग गर्न नै छाडिदिए। उनले चराको गुडको सुरक्षाको लागि कारको वरिपरि रातो डोरी पनि बाँधिदिए। यिनै रोचक प्रसङ्ग सँगसँगै आजका सेभ द नेसन अनलाइन अल नेपाल खबरका मुख्य खबरका हेडलाइनहरू पुनः एकपटक। गण्डकी प्रदेशमा एमाले आक्रामक, मुख्यमन्त्रीको राजीनामाको माग। 19 वर्षका दुई विद्यार्थी जसले दिलाए कैदी बन्दीलाई मताधिकार, सर्वोच्चको नजिर। कैदी बन्दीको सबै मौलिक हक निलम्बन हुँदैन। एमालेसँग ओलीको नेतृत्व नभए मिल्न सकिन्छ दाहाल। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रिठे पानी डाँडा काट्ने बाटो खुल्यो, ल्यान्ड फिल साइटको टुङ्गो छैन। पहिरोले डुम्रे बेसी सहर चामे सडक अवरुद्ध। सुनसरीमा 1000 घर डुबानमा 150 घर विस्थापित। लन्डनबाट 1 महिनादेखि रिदम पोखरेल बेपत्ता। पर्यटन क्षेत्रको विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका, पर्यटन मन्त्री श्रेष्ठ। र एक रोचक प्रसङ्ग, दुबईका राजकुमारको कारमा चराले गुण लगाए। हवस् त, यिनै रोचक प्रसङ्गसँगै आजका सेभ द नेसन अल नेपाल खबरका मुख्य समाचारबाट म केवी सम्राट विदा हुनुभन्दा अगाडि प्राविधिकमा सहयोग पुर्याउनुहुने अर्जुन भूषालज्यूलाई हार्दिक धन्यवाद दिँदै भोलि यसै समयमा यस्तै मुख्य खबरहरू लिएर उपस्थित हुने वाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।